स्थूल सूक्ष्म महारौद्रे महाशक्ति महोदरे महापाप हरे देवी महालक्ष्मी नमोस्तुते। हे भगवती, हे महालक्ष्मी, हजुर कस्ती हुनुहुन्छ भने स्थूल, यो अनन्त ब्रह्माण्डमा स्थूलमा पनि अत्यन्त स्थूल, त्यसैगरी सबैभन्दा सूक्ष्म वस्तुहरूमा पनि अत्यन्त सूक्ष्म हजुर हुनुहुन्छ। सारा दुष्टहरूलाई, अपराधीहरूलाई, विषयका भोगीहरूलाई दण्ड दिने महारौद्र रूपिणी हजुर हुनुहुन्छ। महाशक्तिका रूपमा हजुर विराजमान हुनुहुन्छ। हे भगवती महालक्ष्मी, हे महोदरा, चराचर जगतलाई आफ्ना उदरमा, आफ्ना पेटमा हजुरले राख्नु भएको छ। त्यस्ती महोदरा हुनुभएकी हे भगवती, हे महालक्ष्मी, यो संसारका ठूला ठूला पापहरू, ठूला ठूला कल्मशहरूलाई पनि समाप्त गर्दिन समर्थशालिनी हुनुभएकी हे भगवती, हे महालक्ष्मी, हजुरका चरणारविन्दमा म सदा नमस्कार गर्दछु। यो सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, हाम्रो वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आज हामी भगवती महालक्ष्मीका परम पावन पूजाले युक्त हुने, त्यसैगरी धर्मराजको पूजाले युक्त भएका, सारा प्रकृतिको पूजाले युक्त भएका, दाजुभाइ दिदी बहिनी आफन्तमा सौहार्दताले परिपूर्ण भएका यी परम पावन पर्वका विषयमा चर्चा गर्न लागिरहेका छौं, जसलाई यम पञ्चक भनेर भनिन्छ। जुन समयमा धर्मराज महाराज यमराज आफ्नी बहिनी यमुनाको घरमा गएर बस्नु भएको थियो 5 दिनसम्म, यमुनाले आफ्ना दाजु यमराजको ठूलो स्वागत सत्कार गरेर जुन 5 दिनसम्म राख्नु भएको थियो, त्यस्ता 5 दिनलाई हामी यम पञ्चक भन्ने गर्दछौं, जसलाई महान तिहार पर्वका नामले हामी सबैले व्यवहार गर्ने गरेका छौं। कार्तिक कृष्ण त्रयोदशी तिथिदेखि यम पञ्चक प्रारम्भ हुन्छ। त्रयोदशी, चतुर्दशी, औंसी, त्यसैगरी कार्तिक शुक्ल पक्षको प्रतिपदा द्वितीया सम्म गरेर यी 5 दिनलाई यम पञ्चक भनेर भनिन्छ, जसमा यमराजको ठूलो स्वागत सत्कार गर्नुभएको थियो यमुनाले। यसरी यम पञ्चक 5 दिनसम्मका यी परम पावन पर्वहरूलाई यम पञ्चक भनिन्छ। यही यम पञ्चकका विषयलाई लिएर म यहाँहरूको अगाडि आज उपस्थित भएको छु। यद्यपि यम पञ्चक सुरु हुनुभन्दा अघिल्लो दिनलाई हामी गोवत्स द्वादशी भन्छौं। जुन कार्तिक कृष्ण पक्षको द्वादशी तिथि हो, त्यो द्वादशी तिथिलाई गोवत्स द्वादशी भनेर भनिन्छ। गोवत्स द्वादशीमा भगवान श्रीकृष्णले, जो अनन्त ब्रह्माण्डको मालिक हुनुहुन्छ, त्यस्ता भगवान श्याम सुन्दरले, ब्रजेन्द्र नन्दनले वृन्दावनमा रहेर आफ्नो बाल लीला, जुन बाछा चराउने लीला थियो, बाछा चराउने लीला प्रारम्भ गर्नुभएको परम पावन दिन गोवत्स द्वादशी हो भनेर बताइएको छ। भगवान श्रीकृष्णले बाछा चराउन सुरु गर्नुभएको परम पावन दिनका रूपमा हामीले गोवत्स द्वादशीलाई मान्नेका छौं र यस दिन बाछाले शहीद भएकी गाईको पूजा गर्नुपर्दछ। गाईलाई मिठो मिठो घाँस, अन्न इत्यादि हामीले प्रदान गर्नुपर्दछ र गाईलाई प्रसन्न गराउन सक्दाखेरि
बाछाले शहीद भएकी गाई प्रसन्न हुनुभयो भने अवश्य पनि हामीलाई सुख सम्पत्ति सौभाग्य प्राप्त हुन्छ भन्ने यस्तो शास्त्रमा बताइएको छ। यसरी गाईलाई आराधना गर्ने, बाछा सहितकी गाईको पूजा गर्ने र तामाको अर्घ्य पात्रद्वारा गाईलाई अर्घ्य दिने यी सारा विधिहरू गोवत्स द्वादशीमा हामीले गर्नुपर्दछ। विशेष गरी गोवत्स द्वादशीमा गाईको पूजा गरेर अर्घ्य प्रदान गर्दाखेरि भन्ने मन्त्र बताइएको छ। क्षीरो दारणव सम्भूते सुरासुर नमस्कृते सर्वदेवमयी मातर गृहाणार्घ्यम नवोस्तुते। हे भगवती गो माता, हजुर समुद्रबाट, क्षीर सागरबाट यसरी प्रकट हुनुभएको थियो र सारा देवताहरूले पनि, सारा असुरहरूले पनि हजुरलाई नमस्कार गर्नुहुन्छ। सम्पूर्ण देवताहरू हजुरका अङ्गमा वास गरेका छन्, हजुरका शरीरमा वास गरेका छन्। हे माता सुरभि, हजुरलाई म यी अर्घ्य समर्पण गरिरहेको छु, नमस्कार समर्पण गरिरहेको छु, यसलाई हजुरले स्वीकार गर्नुहोस् भनेर माता सुरभिको, गोमाताको हामीले प्रार्थना गर्दै अर्घ्य प्रदान गर्नुपर्दछ। यसरी गोवत्स द्वादशीका दिन बाछा सहितले युक्त गाईको पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, गाईलाई प्रसन्न तुल्याउनु पर्दछ भनेर बताइएको छ। अब कार्तिक कृष्ण त्रयोदशीबाट यमपञ्चक प्रारम्भ हुन्छन्। कार्तिक कृष्ण त्रयोदशी जुन सायंकालमा त्रयोदशी तिथि हुन्छन्, द्वादशीकै दिन, त्यसै दिन नै हामीले अपमृत्यु विनाशार्थ घर बाहिर यमराजलाई दीपदान गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। दीपदान गर्दाखेरि मन्त्रहरू उच्चारण गरिन्छन्। मृत्युना पाशदण्डाभ्याम कालेन श्यामहा सह त्रयोदश्याम दीपदानात् सूर्यजः प्रियताम मम। हे मृत्यु स्वरूप हुनुभएका, काल स्वरूप हुने भएका हे यमराज, हजुरले हातमा दण्डहरू, पासहरू लिनुभएको छ। यो त्रयोदशी तिथिका अवसरमा सायंकालमा मैले यी दीपदान गरेको छु, मसँग हजुर प्रसन्न हुनुहोस् हे सूर्यपुत्र यमराज। यमराजको यसरी प्रार्थना गर्नुपर्दछ र त्यो दीप सबैतिर सकिन्छ भने सबैतिर दीपदान गरिदिनुपर्छ। देवताहरूलाई पनि त्यो दीपदान गरिदिनुपर्छ, ब्राह्मणहरूलाई, गाईहरूलाई, त्यसै गरी घोडा, त्यसै गरी ज्येष्ठ मानिस, श्रेष्ठ मानिसहरू, महिलाहरू, कनिष्ठ मान्छेहरू, त्यसै गरी आफ्ना माताहरू, मान्य जो महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, सबैलाई आरती गर्नुपर्दछ भनेर पनि यस्तो संकेत गरिएको छ। अब कार्तिक कृष्ण त्रयोदशीबाट यमपञ्चक प्रारम्भ हुन्छन्। यमपञ्चकमा सबैभन्दा पहिलो त्रयोदशीको दिन हामीले भगवान धन्वन्तरीको पूजा गर्दछौं। जुन दिन भगवानले सारा संसारमाथि कल्याण गर्नका लागि, सम्पूर्ण प्रजाहरूमाथि कल्याण गर्नका लागि धन्वन्तरीको अवतार धारण गर्नुभएको थियो, जो आयुर्वेदको प्रवर्तक भनेर मानिनुहुन्छ, जसले देवता र दानवहरूको समुद्र मन्थनबाट जुन अमृतलाई लिएर प्रकट हुनुभएको थियो, त्यस्ता धन्वन्तरी भगवानको पूजा गरिन्छ। त्यसै दिनलाई धनतेरस भन्ने गरिन्छ। धनतेरसका दिन हामीले जे जस्तो धन सम्पत्ति अथवा जे जस्ता कुराहरू जोड्न सक्छौं, त्यो दिन त्यो अक्षय हुन्छ, त्यो चिरस्थायी हुन्छ भनेर यस्तो किसिमको मान्यता रहेको छ र हामी विभिन्न किसिमका गहनाहरू, त्यसै गरी भगवानका मूर्तिहरू, भगवती लक्ष्मीजीका मूर्तिहरू, भगवती लक्ष्मीजीलाई प्रसन्न गराउने त्यस्ता किसिमका विभिन्न सामग्रीहरू घरमा भित्र्याउँछौं। धनतेरसका दिन ती सारा सामग्रीहरू चिरस्थायी हुन्छन् भनेर यस्तो मानिएको छ। सामान्यतया घरमा चलाउने नाङ्लो भयो, त्यसै गरी कुचो, यस्ता वस्तुहरू पनि किनेर धनतेरसका दिन घरमा भित्र्याउने चलन हाम्रो नेपाली समाजमा अत्यन्त प्रचलित रहेको देखिन्छ। यसै दिनलाई, त्रयोदशी तिथिलाई कागको पूजा गर्ने दिनका रूपमा लिएको छ। त्रयोदशी तिथिका दिन कागलाई
हामीले बलि चढाउँछौं अथवा भोजन इत्यादि प्रदान गर्दछौं, कागको पूजा गर्दछौं र कागलाई हामी प्रार्थना गर्दछौं। ऐन्द्र वारुण वायव्याम याम्याम वै नैरितास्तथा वयसः प्रतिगृह्णन्तु मया दत्तम बलिम त्युमम। हे काग, यसरी सम्पूर्ण दिशा विदिशालाई यहाँले जान्नु भएको छ। आज म यो बलि दिँदैछु, यो बलि ग्रहण गर्नुहोस् भनेर कागलाई यस्तो किसिमको प्रार्थना गरिन्छ। त्रयोदशीबाट यमपञ्चक प्रारम्भ भए। अब चतुर्दशीका दिन, जसलाई नरके चतुर्दशी भन्ने गरिएको छ नेपाली चलनमा, जसलाई कुकुर तिहारको दिन भनेर भनिन्छ, यस दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई मिष्टान्न भोजनहरूद्वारा प्रसन्न गराउने कामहरू गरिन्छन्। चतुर्दशीका दिन कुकुरलाई भोजन इत्यादि दिएर प्रार्थना गरिन्छ। दौ स्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्या मन्नम प्रयच्छामि रक्षताम पति सर्वदा। दुईटा श्याम वर्ण भएका अत्यन्त बलिया जुन कुकुरहरू छन्, ती कुकुरहरू वैवस्वत कुलमा, भगवान सूर्य नारायणको कुलमा प्रकट भएका, उत्पन्न भएका त्यस्ता कुकुरहरूलाई उद्देश्य गरेर मै सारा अन्न भोजनहरू दिइरहेको छु। हे श्वान, यहाँले बाटोमा मेरो रक्षा गर्नुहोला भनेर यसरी कुकुरलाई प्रार्थना गर्दै अन्न मिष्टान्नहरू भोजन गराइन्छ, कुकुरको पूजा गरिन्छ। यसै दिन बिहानै प्रातःकालमा उठ्ने बित्तिकै तैलाभ्यङ्ग स्नानम भनिएको छ। सारा शरीरका अङ्ग अङ्गमा तेलहरू लगाएर तेलले मालिश गरेर स्नान गर्ने यस्तो किसिमको शास्त्रीय विधान रहेको छ। स्नान गर्ने बेलामा अपमार्गले टाउकामा घुमाउनु पर्दछ र तैल स्नान गरेर चतुर्दशीका दिन हामी अत्यन्त पवित्र बन्न सक्दछौं। यसरी तेलले स्नान गर्ने चतुर्दशी, त्यसैगरी औंसीका दिन र भोलिपल्ट कार्तिक शुक्ल प्रतिपदाका दिन पनि गर्न सकिन्छ भनेर बताइएको छ। स्नान गरिसकेपछि चतुर्दशीमा यमराजलाई दक्षिणतिर फर्केर चतुर्दश यम भनिन्छ। यमराजका 14वटा नामहरू छन्, स्वरूपहरू छन्। त्यस्ता चतुर्दश यमलाई 3-3 पटक तर्पण गर्नुपर्दछ भनेर बताइएको छ। यस्तो तर्पण पनि चतुर्दशी, औंसी, प्रतिपदासम्म लगातार गर्न सकिन्छ। फेरि सायंकालमा दीपदान गर्नुपर्दछ, चारैतिर बत्ती बाल्दिनु पर्दछ र बत्ती बाल्दाखेरि प्रार्थना गरिन्छ, दत्तो दीप चतुर्दश्याम नरक प्रीतये मया चतुर्वर्ती समायुक्त सर्व पापापनुत्तये। यो चतुर्दशीका दिनमा नरकका जो मालिक हुनुहुन्छ यमराज, यमराजको प्रीतिका लागि मैले चारैतर्फ बत्ती बालेको छु, यो दीपदान गरेको छु, मेरा सम्पूर्ण पापहरू नष्ट हुन् भन्ने यस्तो कामना गरेर यो दीपदान गर्नुपर्दछ। यसै दिन चतुर्दशीकै दिन मासको पात भक्षण गर्नुपर्दछ भनेर बताइएको छ। मासको पात खाँदाखेरि मन्त्र उच्चारण गर्नुपर्दछ, नुदः सर्वाणि पापानि नरका दर्शनम कुरु प्राश्नामि तव पत्राणि मासम देहि यसो बलम। हे मास, यहाँका यी पातहरू मैले भक्षण गरिरहेको छु। अब सम्पूर्ण पापहरूलाई समाप्त गरेर नरकलाई देख्नु नपर्ने, नरकमा जानु नपर्ने यस्तो किसिमको व्यवस्था यहाँले गर्नुहोला। हे मासका पात, हजुरले मलाई कीर्ति पनि प्रदान गर्नुहोस्, यश पनि बढाइदिनुहोस्, मेरो यश पनि संसारमा फैलिएर जाओस्, बल पनि फैलिएर जाओस्, यस्तो किसिमको व्यवस्था हजुरले गर्नुहोस् भनेर मासका पातको पनि प्रार्थना गरिन्छ। यसै दिनदेखि लगातार 3 दिनसम्म साँझका समयमा दीपावली गर्नुपर्दछ। दीपावली गर्दाखेरि मन्दिरमा बत्तीहरू बाल्दिनु पर्दछ, त्यसैगरी मठमा, बगैँचाहरूमा, घरमा, सबैतिर, जग्गा जमिन इत्यादि सबैतिर यो बत्ती बाल्ने प्रचलन रहेको छ। बत्ती बाल्दिनु पर्दछ। फेरि चतुर्दशीकै दिनको साँझका बेलामा राँको बालेर देखाउनु पर्दछ र त्यो राँकोद्वारा पितृहरूले
आफ्नो मार्ग देख्नुहोस् भन्ने यस्तो किसिमको कामना गर्नुपर्दछ। पितृ मार्ग दर्शन गराउने यस्तो राँको पाल्नु पर्दछ। चतुर्दशीका रात्रिमा अग्नि दग्धा सय जीवा एप्य दग्धा कुले मम उज्ज्वल ज्योतिषा दग्धास्ते यान्तु परमाम गतिम। अग्निले डढेर समाप्त हुनुभएका, त्यसैगरी जो आधा डढेर अथवा नडढिकन समाप्त हुनुभएका जुन जुन जीवहरू हुनुहुन्छ उहाँहरूले यो उज्जवल ज्योतिको प्रकाशले यसरी आफूले जानुपर्ने उत्तम गतिलाई देख्न सक्नुहोस्, उत्तम मार्ग उहाँहरूले पहिल्याउन सक्नुहोस् भन्ने यस्तो किसिमको कामना गरेर यो राको देखाइन्छ पितृहरूलाई। यसरी पितृहरूसँग प्रार्थना गर्नुपर्दछ। यमलोकम परित्यज्य आगताये महालये उज्ज्वल ज्योतिषा वर्त्म प्रपश्यन्तु व्रजन्तु ते। यमलोकलाई छोडेर जो यस्तो महालयमा आउनु भएको छ उहाँहरूलाई यो उज्जवल ज्योतिले बाटो देखाइदियोस् र उहाँहरू उत्तम मार्गमा महालोकमा उहाँहरू जान सक्नुहोस् भन्ने यस्तो किसिमको कामना गर्नुपर्दछ। यसरी चतुर्दशी दोस्रो दिन, तिहारको दोस्रो दिन अथवा यमपञ्चकको दोस्रो दिनलाई हामीले अत्यन्त परम पावन बनाएर बिताउनु पर्दछ। त्यसैगरी यमपञ्चकको तेस्रो दिन अथवा तिहार पर्वको तेस्रो दिन भनेको औँसीको दिन हो। यसलाई विशेष गरी दीपमालिका भनिएको छ। औँसीका दिनमा भगवती महालक्ष्मीजीको पूजा हुने भएको हुनाले भगवती महालक्ष्मीलाई प्रसन्न गराउनका लागि चारैतिर सर्वत्र दीपदान गर्ने यस्तो किसिमको प्रचलन रहेको छ। एउटै घरमा पनि माथि तल बीचमा कोठा कोठामा हरेक कुना कुनामा यसरी दीपदान गरेर झिलिमिली पार्ने, झिलिमिली बत्तीहरूको माध्यमद्वारा भगवती महालक्ष्मीलाई प्रसन्न गराउने यस्तो किसिमको काम गरिन्छ। लक्ष्मी पूजाका दिन दीपमालिका भनेर भनिएको छ। र यसै दिन बलि महाराजको पनि पूजा गर्न सकिन्छ। दैत्यराज बलिको पूजा गर्नुपर्दछ, गाईको पूजा गर्नुपर्दछ औँसीकै दिन बिहान भनेर यसरी बताइएको छ। यद्यपि बिहान औँसी छैनन्, बेलुका अपराह्नदेखि पछि मात्रै औँसी छन् भने औँसीकै रात्रिमा भगवती महालक्ष्मीको पूजा हुने भएको हुनाले साँझमा दीपमालिका गरेर भगवती महालक्ष्मीलाई बोलाएर रात्रिका समयमा भगवती महालक्ष्मीको पूजा गरिन्छ। घडी पडाको कारणले गर्दाखेरि गाई पूजा र लक्ष्मी पूजा एकै दिन नहुने पनि हुन सक्दछन्। यद्यपि 20 घडी भन्दा थोरै घडी प्रतिपदाका दिन भएका छन् भने हामीले औँसीका दिनमा नै बलि महाराजको पूजा गर्नुपर्दछ, त्यसैगरी गाईको पूजा गर्नुपर्दछ। र 20 घडी भन्दा बढी त्यस्तो घडी पला रहेका छन् भने हामीले प्रतिपदाका दिन पनि गाईको, त्यसैगरी बलि महाराजको, गोरु इत्यादिको पूजा गर्न सक्दछौं, धर्मराजको पूजा गर्न सक्दछौं। यसरी औँसीका दिन विशेष गरी भगवती महालक्ष्मीको पूजा गरिन्छ। गाईको पूजा पनि गर्न सकिन्छ औँसीकै दिन बिहान। गोवर्धन पूजा भने प्रतिपदामा नै गर्नुपर्ने यस्तो किसिमको शास्त्रीय नियम छ। जुन प्रतिपदा उदय व्यापी रहेका छन् अथवा बिहान सूर्योदय हुँदाखेरि प्रतिपदा जुन दिन छन् त्यसै दिन नै गोवर्धन पूजा गर्नुपर्दछ भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। र प्रतिपदाका दिन गोवर्धन पूजा हुन्छ र प्रतिपदाकै दिन विशेष गरी नेवारी समुदायमा प्रचलित छ महपूजा भनेर, जसमा आफ्नै पूजा गरिन्छ अथवा भनौं शुद्ध बुद्ध चैतन्य स्वरूपमा रहेको जुन आत्मा छ, जुन आत्मतत्व छ, त्यो आत्मतत्वको पूजा प्रतिपदाका दिन गरिन्छ, जसलाई महपूजा भन्ने गरिएको छ। र यसरी विशुद्ध चेतन तत्वको, विशुद्ध बुद्ध तत्वको, विशुद्ध आत्म तत्वको पूजा गर्ने परम पावन पर्वका रूपमा पनि यी तिहार पर्व रहेका छन्।
गाईको पूजा गर्दाखेरि, गाईको प्रार्थना गर्दाखेरि हामीले बारम्बार भन्ने गर्नुपर्छ, लक्ष्मीर्या लोकपालानाम धेनु रूपेण संस्थिता घृतम वहति यज्ञार्थे मम पापम व्यपोहतु। जुन भगवती महालक्ष्मी सम्पूर्ण लोकपालहरूका कल्याणका लागि, सारा लोकहरूको कल्याणका लागि धेनु रूपले यसरी रहनु भएको छ। गाईको रूपमा भगवती महालक्ष्मी नै आउनु भएको छ, जसले यज्ञका निमित्त घिउहरू प्रदान गर्नुहुन्छ, गोरसहरू प्रदान गर्नुहुन्छ। त्यस्तै भगवती महालक्ष्मीले मेरा सारा पापहरू नष्ट गर्नुहोस् भनेर गाईको प्रार्थना गरिन्छ। त्यसैगरी बलि महाराजको पूजा गर्दाखेरि बलि महाराजको पनि प्रार्थना गरिन्छ, बलिराज नमस्तुभ्यम दैत्य दानव वन्दित इन्द्र शत्रु मराराते विष्णु सान्निध्यदो भव। हे बलि महाराज, हजुरलाई म बारम्बार नमस्कार गर्दछु, किनभने हजुर दैत्यहरूबाट पनि पूजित हुनुहुन्छ, दानवहरूबाट पनि पूजित हुनुहुन्छ। सारा दैत्य दानवहरूले हजुरको नित्य वन्दना गरिरहन्छन्। हे बलि महाराज, इन्द्रको शत्रु हुनुभएका तर भगवान नारायणको अत्यन्त प्रिय भक्त हुनुभएका हे बलि महाराज, हजुरले कृपा गर्नुभयो भने अवश्य पनि भगवान नारायणको सान्निध्य मैले प्राप्त गर्न सक्छु, भगवान श्रीकृष्णको सान्निध्य मैले प्राप्त गर्न सक्छु। त्यसैले त्यस्तो भगवत सान्निध्य प्राप्त गर्नका लागि म हजुरको प्रार्थना गरिरहेको छु, हजुर मसँग प्रसन्न हुनुहोस् हे बलि महाराज भनेर बलि महाराजको पूजा गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। त्यसैगरी प्रतिपदाका दिन गोवर्धनको पूजा गर्नुपर्दछ, भगवान श्रीकृष्णको पूजा गर्नुपर्दछ। जो गोवर्धन स्वरूप श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्ण जो अनन्त ब्रह्माण्डको अधिपति हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्ण गोवर्धनको स्वरूपमा वृन्दावनमा मथुरामा राज गर्नुभएको छ। त्यस्तो गोवर्धन पर्वतको पूजा गरिन्छ। यसै प्रतिपदाका दिन गोवर्धन पर्वतको पूजा गर्दै मन्त्र भन्नुपर्दछ, गोवर्धन धराधार गोकुल त्राणकारक कृष्ण बाहु कृतच्छाय गवान कोटि प्रदो भव। हे गोवर्धन पर्वत, हजुरले चराचर जगतलाई यसरी धारण गर्नुभएको छ, गोकुललाई प्रत्यक्ष हजुरले रक्षा गर्नुभएको छ र हजुरलाई नै भगवान श्रीकृष्णले आफ्नो बाहुमा धारण गर्नुभएको थियो। 7 दिन 7 रातसम्म भगवान श्रीकृष्णले हजुरलाई धारण गरेर गोकुलको रक्षा गर्नुभएको थियो। हे गोवर्धन पर्वत, करोडौं त्यस्ता गाईहरूको रक्षा गर्ने काम, गाईहरूको सम्वर्धन गर्ने काम हजुरले गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि गोरक्षामा हजुर सदा तत्पर रहिरहनुहोस्, हामीहरूको हजुरले सदा रक्षा गर्नुहोस् भनेर गोवर्धनको पनि पूजा गर्नुपर्दछ प्रतिपदाका दिन। र तिहारका समयमा प्रतिपदाको दिन बिहान ब्राह्मण इतर अन्य वर्णहरूले जुवा पनि खेल्न सकिन्छ भनेर यसरी शास्त्रले बताएका छन्। जुवा खेल्ने पनि चलन रहेको छ र यसरी यमपञ्चकका 4औं दिन अथवा तिहारको 4औं दिनका यी परम पावन पर्वहरू हामीले मनाउनु पर्दछ। अब यमपञ्चकको 5औं दिन, जसलाई यम द्वितीया भनेर भनिन्छ अथवा भाइटिकाको दिन हो, यो दिन 5औं दिन भाइटिका मनाउँदाखेरि अथवा यम द्वितीया पर्व मनाउँदाखेरि अपराह्न व्यापी मनाउनु पर्दछ भनिएको छ। जुन दिन अपराह्नमा द्वितीया तिथि छन् त्यसै दिन हामीले भाइटिका ग्रहण गर्नुपर्दछ र यस दिन विशेष गरी यमराजको पूजा गरिन्छ। त्यसैगरी यमराजकी बहिनी हुनुहुन्छ जो सूर्यकी छोरी हुनुहुन्छ, यमुनाको पनि पूजा गर्नुपर्दछ, यमराजको प्रार्थना गर्नुपर्दछ। पूजा गर्दै धर्मराज नमस्तुभ्यम नमस्ते यमुनाग्रज पाहि माम किंकरै सार्धम सूर्यपुत्र नमोस्तुते। हे धर्मराज, हजुरलाई म नमस्कार गर्दछु जो यमुनाको दाजु हुनुहुन्छ र आफ्ना सेवकहरू सहित भएर, आफ्ना यमदूतहरू सहित भएर हजुरले हाम्रो रक्षा गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्।
हे सूर्यका पुत्र भगवान यमराज, हजुरलाई हामी नमस्कार गर्दछौं भनेर यमराजको प्रार्थना गरिन्छ। त्यसैगरी मार्कण्डेय आदि गरिएका अष्ट चिरञ्जीवीहरूको पनि पूजा गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। दिदी बहिनीले दाजुभाइको पूजा गर्ने, त्यसैगरी दाजुभाइले दिदी बहिनीको पूजा गर्ने, यो सारा कार्य पनि यम द्वितीयाका दिन अथवा भाइटिकाका दिन गर्नुपर्दछ। र दिदी बहिनीले दाजुभाइको पूजा गरेर प्रार्थना गरिन्छ। मार्कण्डेय महाभाग नमस्ते महदायुषे चिरायुष्टम यथा लोके तथा भ्राता भवेन मम। हे मार्कण्डेय मुनि, हे महाभाग्यमानी मार्कण्डेय महर्षि, हजुरले अत्यन्त लामो आयु प्राप्त गर्नुभएको छ, हजुरलाई म नमस्कार गर्दछु। जसरी हजुरले लामो आयु प्राप्त गर्नुभएको छ त्यसैगरी मेरा यी दाजुभाइ पनि लामो आयुका हुनुहोस् भन्ने यस्तो किसिमको कामना गर्नुपर्दछ, प्रार्थना गर्नुपर्छ दिदी बहिनीले। त्यसैगरी दाजुभाइले पनि दिदी बहिनीको पूजा गरेर प्रार्थना गर्नुपर्दछ। तोम लक्ष्मी स्तोम पर्णासी ब्राह्मी स्तोम च सरस्वती त्वत्पूजनात् भवे युस्ता पूजिता मम मातरः। हे दिदी बहिनी, हजुर नै लक्ष्मी हुनुहुन्छ, हजुर नै अपर्णा हुनुहुन्छ, भगवती अन्नपूर्णा पार्वतीका रूपमा पनि हजुर नै रहनु भएको छ, ब्राह्मीका रूपमा सावित्रीका रूपमा पनि हजुर नै रहनु भएको छ, सरस्वतीका रूपमा पनि हजुर नै रहनु भएको छ। हजुरहरूको पूजा गर्दाखेरि सारा लोकका सम्पूर्ण माताहरूको पूजा होस् भन्ने यस्तो किसिमको कामना गर्नुपर्दछ दिदी बहिनीको पूजा गरेर। र त्यसपछाडि धर्मराजको प्रसादले सुखी हुन सकियोस्, त्यसैगरी चिरायु बन्न सकियोस्, अक्षय सौभाग्यहरू हामीलाई प्राप्त भइरहोस् भन्ने यस्तो कामना गरेर दिदी बहिनीका हातबाट दाजुभाइले टीका ग्रहण गर्नुपर्दछ। त्यसैगरी दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिनु पर्दछ। यसरी प्रसाद स्वरूप टीका ग्रहण गर्नुपर्दछ। दिदी बहिनीलाई जे जस्तो सकिन्छ यथाशक्य वस्त्रालंकारहरू, दक्षिणा, भेटी इत्यादि प्रदान गर्नुपर्दछ। र सकेसम्म दिदी बहिनीकै घरमा भोजन गर्ने, दिदी बहिनीकै घरमा गएर टीकाहरू ग्रहण गर्ने यस्तो कार्य गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। आफ्ना दिदी बहिनी छैनन् भने पनि काका मामा इत्यादिका जो कन्याहरू हुनुहुन्छ, छोरीहरू, उहाँहरूबाट पनि टीका ग्रहण गर्न सकिन्छ। अथवा कुनै नाता इत्यादिबाट दिदी बहिनी पर्ने महिलाहरूबाट पनि टीका ग्रहण गर्न सकिन्छ। यस्ता कोही पनि भएनन् भने पनि तुलसीको पातद्वारा टीका लगाउनु पर्दछ। टीका भने अवश्य नै लगाउनु पर्दछ। यो यम द्वितीयाका दिन यमराजको कृपा प्राप्त गर्नका लागि, यमराजबाट कुनै किसिमको कष्ट नहोस् भन्नका लागि यस दिन टीका भने अवश्य ग्रहण गर्नुपर्दछ। तुलसीको पातबाट भए पनि टीका लगाउनु पर्दछ भन्ने यस्तो शास्त्रीय विधान शास्त्रमा बताइएको छ। किनभने जब सूर्यपुत्री यमुनाले आफ्ना दाजु यमराजलाई निमन्त्रणा गर्नुभएको थियो, बोलाउनु भएको थियो र त्यो निमन्त्रणा स्वीकार गरेर यमराज आफ्नी बहिनी यमुना कहाँ 5 दिनसम्म, यो यम पञ्चकका 5 दिन पुरै बसेर अन्तमा यमुनाका हातबाट टीका ग्रहण गरेर टीका प्रसाद लगाएर उहाँ चाहिँ आफ्नो लोकमा, यमलोकमा फर्किनु भएको थियो भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। त्यसैले त्यही आधारबाट नै यसरी यो शास्त्रीय पर्वका रूपमा यम पञ्चक पर्व हामीले मनाउने गरेका हौं। यो तिहारको परम पावन पर्व हामीले मनाउने गरेका हौं। यस पर्वले हामीलाई अत्यन्त ठूलो प्रेरणा पनि दिएको छ, हामीलाई अत्यन्त उत्साह पनि थपेको छ। किनभने यस संसारमा भएका सारा पक्षीहरूको पनि पूजा गरिन्छ, काग इत्यादिको पूजा पनि गरिन्छ यस पर्वमा। त्यसैगरी कुकुर पशुहरूको पनि पूजा गरिन्छ, गाईको पूजा गरिन्छ, गोरुको पूजा गरिन्छ, घोडाहरूको पूजा गरिन्छ। त्यसैगरी बलि महाराजको पूजा गरिन्छ, दैत्य दानव इत्यादिको पनि पूजा गरिन्छ। र जुन गोवर्धनको पूजा भनेर संकेत गरिएको छ, गोवर्धनको पूजाबाट पर्वत इत्यादिको, वन जंगल इत्यादिको जुन पूजाको संकेत शास्त्रमा बताइएको छ। त्यसैगरी महिलाहरूको पूजा गर्ने, त्यसैगरी पुरुषहरूको पूजा गर्ने, एक अर्कामा सबैले सबैलाई सम्मान गर्ने
यस्तो किसिमको जुन परिपाटी हाम्रो शास्त्रले हामीलाई बताएको छ, यस्तो शिक्षा दिएको छ, सबैको सम्मानमा नै यो संसार यसरी सम्मानित भएर अगाडि बढ्न सक्दछ, अगाडि सञ्चारित हुन सक्दछ भनेर शास्त्रले यो संकेत गरेको छ। त्यसैले सबैमा एक किसिमको सामिप्यता होस्, सबैमा सौहार्दको वातावरण छाओस्, सबै प्रकृतिका पूजनमा संलग्न हुन सकुन् र सबैमा सकारात्मकताको विकास होस् भन्ने यस्तै किसिमको प्रेरणा यी परम पावन पर्वले हामीलाई प्रदान गरेका छन्। यसरी यमपञ्चकले यो संसारका सबैमा वैमनस्य कतै पनि नहोस्, कलुषता सबैको समाप्त भएर जाओस्, कपट इत्यादि कसैमा पनि नरहोस् र सबै भगवत उन्मुख बन्न सकुन् भन्ने यस्तै किसिमको प्रेरणा, यस्तो शिक्षा यमपञ्चक महान पर्वले दिएको हुनाले यिनै यमपञ्चक महान पर्वबाट हामीले यी महान शिक्षाहरू ग्रहण गर्दै, यी प्रेरणाहरू ग्रहण गर्दै यमपञ्चकलाई अत्यन्त परम पावन बनाउँदै, सबैमा सौहार्द, सबैमा मित्रता कायम गर्दै, सबैमा सामिप्यता कायम गर्दै हामीले भगवती महालक्ष्मीको, यमराजको आराधना गर्न सकौं र हामी सुखी सम्पन्न सौभाग्यशाली बन्न सकौं भन्ने यो कामना सम्पूर्ण दर्शक महानुभावहरूमा गर्दै मेरा यी आजका वाणीहरूलाई म भगवान श्रीकृष्णका चरणारविन्दमा, भगवती महालक्ष्मीका चरणारविन्दमा समर्पण गर्दछु। ओम महालक्ष्मी नमः। ओम श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः।